110 नम्बरको भजन हामी गाउनेछौँ। आकाश भन्दा उच्च उच्च छ नाम, सागर भन्दा गहिरो गहिरो छ प्रेम, आसमान भन्दा विशाल विशाल अनुग्रह छ हाम्रो प्रभु येशूको। यसैले प्रशंसा गाउँछौ महिमा हुनै येशूको। यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा हुनै येशूको। वाक्यले व्यक्त नहुने, भन्नलाई शब्द नपुग्ने प्रेम, आदिदेखि अहिलेसम्म समयले साक्षी दिएको प्रेम। स्वर्ग छोडी आउनु भो, क्रुसैमा मर्नु भो, मृत्युलाई जित्नु भो, हामीलाई मुक्ति दिनलाई। यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा हुनै येशूको। यसैले प्रशंसा गाउँछौ महिमा हुनै येशूको। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्ने छ त्यो नाम। सारा सृष्टिले ढोग्नेछ, सबै घुँडाहरू टेक्नेछ, निर्बल बलियो हुनेछ, लाटोले पुकार्ने छ त्यो नाम। अन्धोले देख्नेछ, बहिरोले सुन्नेछ, मुर्दा बिउतानेछ, उनैलाई महिमा दिनलाई। यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा हुनै येशूको। यसैले गर्छौ प्रशंसा गाउँछौ महिमा हुनै येशूको। जय मसीह प्रियजनहरू, आज हाम्रो शनिबारको आराधना सेवामा म हजुर सबैलाई स्वागत गर्छु। आशा छ परमेश्वरको अनुग्रह र कृपाले हजुरहरू सबै कुशलै हुनुहुन्छ। हाम्रो पास्टर जेम्सलाई धन्यवाद, उहाँले गएको शनिबार म बिरामी भएको अवस्थामा वचनको सेवकाईको जिम्मेवारी लिनुभएको थियो, अन्त हामीलाई धेरै उत्साहपूर्ण वचन दिनुभएको थियो। हुन्छ, आउनुहोस् हामी आजको वचनतर्फ जाउँ र आज हामी दोस्रो इतिहासको 7 अध्यायको 1 देखि 3 पद हेर्नेछौँ। त्यसैले हजुरसँग
आफ्नो बाइबल छन् भने हजुरहरूले दोस्रो इतिहास 7 अध्यायको 1देखि 3 पदमा पल्टाउन सक्नुहुन्छ र यहाँ यसरी लेखिएको छ। म हजुरहरूको निम्ति पढिदिनेछु अन्त हजुरहरूले पनि आफ्नो बाइबलमा मनमा नै पढ्न सक्नुहुन्छ। दोस्रो इतिहास 7 अध्याय 1देखि 3 पद र यहाँ यसरी लेखिएको छ। जब सोलोमनले यो प्रार्थना गरिसके तब स्वर्गबाट आगो झर्यो र आगोले होम बलि र बलिदानहरू भस्म गर्यो अनि परमप्रभुको महिमाले मन्दिर भरियो। परमप्रभुको महिमाले उहाँको मन्दिर भरिएकोले गर्दा पुजारीहरू त्यसभित्र पस्न सकेनन्। आगो झरिरहेको र परमप्रभुको महिमा मन्दिरमा बसिरहेको जब सबै इजरायलीहरूले देखे तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए। परमप्रभु भला हुनुहुन्छ किनकि उहाँको प्रेम सदा सर्वदै रहन्छ। आमेन। हुन्छ, हामी प्रार्थना गरौँ। स्वर्गीय पिता, हामी हजुरको चरणमा आउँछौँ र धन्यवाद दिन चाहन्छौँ आजको यो दिनको निम्ति, यो आराधना सेवाको निम्ति र विशेष गरी यो वचनको सेवकाईको निम्ति। हजुरको पवित्र आत्माले अभिषेक गर्नुहोस्, मलाई मात्र होइन तर हरेक सुन्ने व्यक्तिहरूलाई। अन्त हजुरको हृदयमा भएको सोचहरू विचारहरू हामीसँग प्रकट गर्नुहोस् भनेर हामी बिन्ती अनुरोध गर्छौँ। आफ्नो जनहरूलाई आशिष गर्नुहोस् भनेर हामी प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा। आमेन। जुन सोलोमनले मन्दिर निर्माणको कार्य जुन चाहिँ सिद्धिएपछि उसले मन्दिरलाई चाहिँ परमेश्वरमा चाहिँ समर्पण गर्दछ। अन्त उसले प्रार्थना गरेपछि जुन त्यो मन्दिर चाहिँ परमेश्वरको महिमाले चाहिँ जुन चाहिँ भर्दछ। अन्त यो कुरा हामी अघि पढेको 1 पदमा पाउँछौँ होइन। परमप्रभुको महिमाले मन्दिर भरियो। अन्त परमेश्वरको महिमाले त्यो मन्दिर भरिएको कारणले पुजारीहरू त्यसभित्र पस्न सकेनन्, 2 पदले चाहिँ बताउँदछ। अन्त परमेश्वरको महिमा जब मानिसहरूले अनुभव गरे उनीहरू चाहिँ जुन चाहिँ भुइँसम्म घोप्टो परेर दण्डवत गर्दै परमप्रभुलाई धन्यवाद दिएको कुरा चाहिँ 3 पदले बताउँदछ होइन। कस्तो अचम्मको दृश्य होला होइन। हामी पनि यस होइन ठाउँमा उपस्थित भएको भए होइन, अन्त त्यो जुन चाहिँ कुरा हामीले देख्न पाएको भए कस्तो अचम्मको हुन्थ्यो होला है, परमेश्वरको महिमा। अन्त आज म त्यही कुरा गर्न चाहन्छु, परमेश्वरको महिमा भनेको चाहिँ के हो। हुन त हामीले यो शब्द महिमा भन्ने प्रयोग गर्छौँ हाम्रो इसाई भाषामा है। अन्त कति मानिसहरूले आफ्नो छोरीहरूलाई महिमा भनेर पनि नाम गरेको हामी पाउँछौँ। तर यो महिमा भन्ने शब्दको अर्थ के हो त होइन, हामी आज त्यो हेरौँ न त है। अन्त महिमा भन्ने शब्द हिब्रू भाषा जुन पुरानो करार लेखिएको भाषामा चाहिँ काभोद होइन, काभोद भन्ने शब्द चलाइएको हामी पाउँदछौँ। र यो काभोद भन्ने शब्दले चाहिँ के अर्थ दिन्छ भने होइन, ओजन अथवा गरुङ्गोपन भन्छौँ नि हामीले होइन, गरुङ्गोपन होइन, अथवा सम्मान, आदर होइन, वैभवता, प्रशस्तता र धन सम्पत्तिको अर्थ यसले दिँदछ है। अन्त एउटा साहित्यिक हिसाबले अथवा कविताको भाषामा होइन यो काभोद भन्ने शब्दले होइन कुनै व्यक्तिको होइन प्राणलाई अथवा जीवनलाई पनि त्यसले होइन अर्थ दिँदछ। र यो काभोद भन्ने शब्द चाहिँ पहिलोचोटि बाइबलमा प्रयोग गरिएको चाहिँ उत्पत्ति 31 अध्यायको 2 पदमा है। अन्त यो कुरा चाहिँ जुन चाहिँ सम्पत्ति धन सम्पत्ति सम्बन्धमा चाहिँ प्रयोग गरिएको छ होइन, मानिसलाई सम्बोधन गर्दै होइन। लाबानको छोराहरूले जुन चाहिँ याकुबलाई होइन
जुन चाहिँ याकुबलाई कुरा गर्दा भन्दछ, हाम्रो बुबाका सबै थोक याकुबले लिइसके र हाम्रो बुबाकै सम्पत्तिबाट तिनले यति धेरै पाएका छन्। होइन, त्यहाँ सम्पत्ति भन्ने शब्द चाहिँ हिब्रू भाषामा चाहिँ काभोद, होइन, जुन चाहिँ होइन अरू अन्य ठाउँमा चाहिँ होइन महिमा, आदर, होइन वैभवता भनेर पनि अनुवाद गरिएको छ। तर यो काभोद भन्ने शब्द परमेश्वरलाई सम्बोधन गरेर चाहिँ पहिलोचोटि प्रयोग गरिएको बाइबल चाहिँ प्रस्थानको पुस्तक 16 अध्यायको 7 पदमा। होइन, हामीले त्यहाँ हेऱ्यौँ भने यहाँ यसरी लेखेको छ, अनि बिहान चाहिँ तिमीहरूले परमप्रभुको महिमा देख्नेछौ, किनकि परमप्रभुको विरुद्धमा गरेको गनगन उहाँले सुन्नुभएको छ। हामी को हौ र तिमीहरू हाम्रो विरुद्धमा गनगनाउँछौ। होइन, त्यसैले त्यहाँ चाहिँ परमेश्वरको महिमा देख्ने कुरा चाहिँ बताएको हामी पाउँदछौँ है। अन्त नयाँ करार जुन चाहिँ ग्रिक भाषामा लेखिएको थियो, नयाँ करारमा चाहिँ होइन ग्रिक भाषामा चाहिँ यो शब्दलाई चाहिँ डक्सा भन्छ, होइन, जुनबाट चाहिँ अङ्ग्रेजी शब्द डक्सोलोजी पनि भन्दछ। होइन, जुन चाहिँ डक्सोलोजी जुन एउटा परमेश्वरलाई दिइने प्रार्थना हो। होइन, अन्त डक्सा भन्ने शब्द, होइन, यो डक्सा भन्ने शब्द चाहिँ ग्रिकको डोकियो भन्ने जुन चाहिँ कार्यबाट, होइन, कार्य शब्दबाट चाहिँ प्रयोग के अरे कार्य शब्दबाट चाहिँ लिएको हामी पाउँदछौँ। होइन, डोकियो भन्नेको अर्थ चाहिँ होइन कुनै व्यक्ति अथवा वस्तुको होइन जुन चाहिँ साँचो मूल्य चाहिँ थाहा पाउने। होइन, अन्त त्यसैले डोकियोबाट चाहिँ यो महिमा, होइन, जुन ग्रिकमा दोक्सा भन्ने शब्द हामी पाउँछौँ। अन्त यसको अर्थ चाहिँ उपस्थिति, प्रतिष्ठता, होइन, अथवा प्रतिष्ठा, अनि इज्जत, कदर, प्रसिद्धता, वैभवता र प्रतिभा, होइन, पनि यसले जनाउँदछन्। होइन, अन्त यसले चाहिँ विशेष गरी परमेश्वरको ईश्वरीय स्वभावको उत्कृष्टता, पूर्णता र सिद्धतालाई चाहिँ होइन बताउँदछ। होइन, परमेश्वरको ईश्वरीय स्वभावको उत्कृष्टता, पूर्णता र सिद्धतालाई पनि होइन यसले बताउँदछ कि। अन्त त्यसैले हामीले यो महिमा भन्ने परमेश्वरको महिमा भन्दाखेरि के बुझ्छौँ भने परमेश्वरले चाहिँ आफूलाई चाहिँ होइन हामीहरूप्रति आफ्नो पूर्णतामा चाहिँ प्रकट गर्नु है। होइन, उहाँको वास्तविकता के हो, त्यो वास्तविकता चाहिँ होइन उहाँको महिमाद्वारा चाहिँ प्रकट हुँदछ है। त्यसले परमेश्वरको महिमाको प्रकट सम्बन्धमा हामी बाइबलमा धेरै उदाहरणहरू हामी पाउन सक्छौँ। होइन, अन्त जब परमेश्वरको महिमा प्रकट हुन्छ हामी मानिसहरूले चाहिँ होइन उहाँलाई चाहिँ होइन देख्न, होइन, उहाँको महिमा देख्न सक्छौँ। होइन, दृष्टिबाट चाहिँ त्यो चाहिँ होइन दृष्टि होइन द्वारा चाहिँ त्यो चाहिँ हामी अनुभव गर्न सक्छौँ। होइन, अघि हामीले जुन चाहिँ पढेको खण्ड सुरुमा पढेको दोस्रो इतिहास 7 अध्यायको 1मा चाहिँ परमेश्वरको महिमा होइन कसरी प्रकट भयो त। होइन, सोलोमनले प्रार्थना गरिसकेपछि स्वर्गबाट आगो झर्यो भनेछ। होइन, र त्यो आगोले चाहिँ होम बलि र बलिदानलाई चाहिँ भस्म गर्यो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ है। अन्त पुरानो करारमा होइन परमेश्वर चाहिँ यसरी आगोको रूपमा प्रकट भएको धेरै ठाउँमा पाउँछौँ। मोसासँग पहिलोचोटि जुन चाहिँ प्रकट हुँदाखेरि पनि एउटा पात्रोमा चाहिँ होइन उहाँ चाहिँ एउटा आगोको रूपमा कहिले भस्म नहुने आगोको रूपमा चाहिँ प्रकट भएको हामी पाउँदछौँ। होइन, प्रस्थानको पुस्तक 3 अध्यायमा। होइन, र साथसाथै होइन जुन बाइबलको अन्तिम पुस्तकमा प्रकाशको पुस्तकमा पनि परमेश्वरको पुत्र येशू ख्रीष्ट चाहिँ यो संसारमा फर्किँदाखेरि चाहिँ होइन उहाँको पूर्ण महिमा र वैभवतामा फर्किँदाखेरि चाहिँ उहाँको आँखाहरू चाहिँ होइन आगोको ज्वाला जस्तै थिए होइन भन्ने प्रकाश 1:14ले बताउँदछ। होइन, शिर र केश उन जस्तो सेता र हिउँ जस्तो सेता र उहाँका आँखा आगोको ज्वाला जस्तै थिए
होइन। अन्त साथसाथै प्रकाश 19:12 पनि लेखिएको छ, उहाँको आँखा आगोको ज्वाला जस्ता थिए र उहाँको शिरमा धेरै राजमुकुट थिए। उहाँमा एउटा नाउँ अङ्कित थियो जो उहाँलाई बाहेक अरू कसैलाई थाहा थिएन, होइन भनेर चाहिँ हामी पाउँदछौँ, होइन। त्यसैले आगो, होइन ले चाहिँ परमेश्वरको महिमालाई चाहिँ प्रतिनिधि गरेको हामी पाउँदछौँ, होइन। अन्त परमेश्वरको महिमा कस्तो हुन्छ त, है। अन्त परमेश्वरको महिमा भनेको चाहिँ जुन परमेश्वरले कहिले पनि गुमाउनु हुँदैन, अथवा परमेश्वरको महिमा चाहिँ कहिले पनि घट्दैन, होइन। मानिसहरूले पनि आदर इज्जत, होइन सम्मान त पाउँछन्, होइन। तर मानिसहरूको आदर इज्जत र सम्मान त घट्न पनि सक्छ नि त, होइन। उनीहरू सफल हुँदा, उनीहरूले असल काम गर्दाखेरि सबैले उनीहरूलाई प्रशंसा गर्छन् भने, होइन। तर जब उनीहरू गिर्छन् नि, होइन चुक्छन् नि, उनीहरूको आदर, होइन उनीहरूको सम्मान, होइन चाहिँ घटेको हामी पाउँदछौँ। तर परमेश्वरको महिमा चाहिँ कहिले पनि घट्दैन। अन्त यशाया 42:8 भन्दछ, परमेश्वरले चाहिँ आफ्नो महिमा कोहीसँग पनि बाँड्नु हुँदैन, है, अथवा आफ्नो महिमा अरू कसैलाई पनि दिनु हुँदैन, होइन। यशाया 42:8 यसरी लेखेको छ, म परमप्रभु हुँ, मेरो नाउँ त्यही हो, मेरो महिमा म अरूलाई दिने छैन, अथवा मेरो प्रशंसा मूर्तिहरूलाई दिने छैन, है। अन्त जुन यो महिमा हामीले जुन सुलोमानले बनाएको मन्दिरमा चाहिँ प्रकट भएको देख्छौँ, त्यही महिमा चाहिँ जब मोसाले चाहिँ, होइन जुन त्यो पाल बनाएको थियो, होइन अस्थायी परमेश्वरको अस्थायी वासस्थान, त्यति बेला पनि त्यस्तै गरी परमेश्वरको महिमा चाहिँ त्यो पालमा आएको हामी पाउँदछ। प्रस्थानको पुस्तक 40:34 र 35 पदमा यसरी लेखिएको छ, तब भेट हुने पाल बादलले छोप्यो र परमप्रभुको महिमाले पवित्र वासस्थान भरियो। अनि मोसा भेट हुने पालमा पस्न सकेन, किनकि त्यो बादल त्यसमा बसिरह्यो र परमप्रभुको महिमा पवित्र वासस्थान भरियो, होइन। जुन मन्दिरमा चाहिँ आगोको रूपले आएको थियो भने, होइन पालमा चाहिँ बादलको रूपमा आएको हामी पाउँदछौँ, है। अन्त अझ नयाँ करारमा चाहिँ परमेश्वरको महिमा चाहिँ हामी कसमा देख्छौँ? येशू ख्रीष्टमा देख्छौँ, होइन। योहन्ना 1:14 भन्दछ, अनि वचन देहधारी हुनुभयो र अनुग्रह र सत्यताले पूर्ण भई हाम्रो बीच बास गर्नुभयो। हामीले उहाँको महिमा देख्यौँ, जुन महिमा पिताबाट आउनुभएको एकमात्र पुत्रको जस्तो थियो, होइन। अन्त जुन हामी मत्तीको सुसमाचार, मर्कुसको सुसमाचार र लुकाको सुसमाचारमा चाहिँ चेलाहरूले, होइन चेलाहरूको 3 चेलाहरू, होइन पत्रुस, योहन्ना र याकुबले चाहिँ प्रार्थना गर्न, डाँडामा प्रार्थना गर्न जाँदाखेरि, होइन येशू ख्रीष्टको रूप परिवर्तन भएको हामी देख्दछौँ, होइन। अन्त येशू ख्रीष्ट चाहिँ महिमित भएको हामी देख्दछौँ, होइन। मत्ती 17:3 लेखेको छ, तिनीहरूको सामुन्ने उहाँको रूप परिवर्तन भयो, उहाँको चेहरा सूर्य झैँ चम्क्यो र उहाँको वस्त्र प्रकाश झैँ सेता भए। र साथसाथै मर्कुस 9:3 लेखिएको छ, अनि उहाँको वस्त्र उज्जवल र अति सेता भए, यस्तो कि पृथ्वीमा कसैले पनि धोएर त्यतिको सेतो पार्न सक्दैन। अन्त साथसाथै लुका 9:29 लेखिएको छ, उहाँले प्रार्थना गरिरहनु हुँदा उहाँको मुहारको रूप बदलियो र उहाँको वस्त्र बिजुली चम्केको जस्तो उज्जवल भयो, है। त्यसरी प्रिय हो, होइन येशू ख्रीष्टमा चाहिँ, होइन सबैभन्दा उत्कृष्ट तरिकाले, उच्च तरिकाले चाहिँ परमेश्वरको महिमा प्रकट भएको हामी पाउँदछौँ। हिब्रूको लेखकले हिब्रू 1:3 भन्दछ, उहाँ नै, होइन अथवा येशू ख्रीष्ट नै परमेश्वरको महिमाको प्रतिबिम्ब र परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप हुनुहुन्छ र सम्पूर्ण विश्वलाई आफ्नो शक्तिको वचनले सम्हाल्नुहुन्छ। पापको शुद्धि गर्नु भएपछि महिमित परमेश्वरको दाहिनी बाहुलीपट्टि उच्च स्थानमा
उहाँ विराजमान हुनुभयो। त्यसरी प्रिय हो, येशू ख्रीष्ट चाहिँ होइन परमेश्वरको महिमाको प्रतिबिम्ब हुनुहुन्छ होइन, अथवा परमेश्वरकै स्वभावको वास्तविक प्रतिरूप येशू ख्रीष्ट हुनुहुन्छ। त्यसैले हामीले येशू ख्रीष्टलाई देखेका छौँ भने होइन परमेश्वरलाई देखेका छौँ होइन। येशू ख्रीष्टले त्यही भन्नुभएको छ नि त होइन, यदि होइन मलाई देखेका छौ भने पितालाई पनि तिमीले देखेका छौ होइन। पिता र उहाँ चाहिँ एक समान हुनुहुन्छ भनेर चाहिँ बाइबलले चाहिँ बताउँदछ। अन्त यो महिमा चाहिँ जुन येशू ख्रीष्टसँग थियो त्यो महिमा चाहिँ उसले चाहिँ पछि पाएको अथवा अस्थायी रूपले पाएको होइन, तर यूहन्ना 17:5 अनुसार येशू ख्रीष्टको महिमा चाहिँ उसँग होइन अथवा उहाँसँग चाहिँ अनन्तदेखि थियो भन्ने कुरा चाहिँ हामी होइन बुझ्न सक्छौँ होइन। यूहन्ना 17:5 यसरी लेखेको छ, अब हे पिता, संसारको सृष्टि हुन अघि तपाईँको सम्मुख मेरो जुन महिमा थियो त्यसैले आफ्नो उपस्थितिमा मलाई महिमित पार्नुहोस् होइन। त्यसैले जुन महिमा येशू ख्रीष्टसँग भएको महिमा चाहिँ येशू ख्रीष्ट संसारको सृष्टि हुनु अघि नै होइन उहाँसँग थियो भन्ने कुरा जनाउँदछ, अथवा अनन्तमा चाहिँ होइन यो महिमा चाहिँ येशू ख्रीष्टसँग थियो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त पावलले उसको पत्रहरूमा चाहिँ येशू ख्रीष्टलाई चाहिँ महिमाको प्रभु भनेर पनि होइन वर्णन गरेको छ 1 कोरिन्थी 2:8। साथसाथै दोस्रो कोरिन्थी 4:6 पावलले चाहिँ यसरी पनि भन्दछ, जुन परमेश्वरले अँध्यारोबाट ज्योति चम्कोस् भन्नुभयो उहाँ हाम्रो हृदयमा चम्कनु भएको छ, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस् होइन, ताकि परमेश्वरको महिमाको ज्ञानको ज्योति ख्रीष्टको मुहारमा चम्कोस् होइन। त्यसैले येशू ख्रीष्ट चाहिँ परमेश्वरको महिमाको होइन प्रकट हो भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त अझ हामी परमेश्वरको महिमाको बारेमा बाइबलमा अध्ययन गऱ्यौँ भने भजन सङ्घ 19:1 भन्दछ, आकाशले परमेश्वरको महिमाको वर्णन गर्छ र तारामण्डलले उहाँको हातको सिपको घोषणा गर्दछ है। सायद हजुरहरूले पनि जुन चाहिँ राति होइन जुन आकाशमा हेर्नुभयो भने कति होइन अनगिन्ती ताराहरू देख्नुहुन्छ, ग्रहहरू देख्नुहुन्छ। अन्त ती चम्किरहेको देख्दाखेरि एउटा प्रश्न अवश्य होइन उठ्दछ, ओहो होइन यो ब्रह्माण्ड कसले सृष्टि गर्नुभएको होला त है। अन्त एउटा होइन परमेश्वरमा विश्वास नगर्ने व्यक्तिको हृदयमा पनि प्रश्न उठ्दछ, को होला होइन अथवा के होला होइन यस्तो होइन भयानक होइन जुन चाहिँ ब्रह्माण्डको सृष्टि गर्ने होइन। त्यसैले सृष्टिले पनि परमेश्वरको महिमाको वर्णन गर्छ भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त अर्को एउटा परमेश्वरको महिमाको प्रकट चाहिँ होइन उहाँको होइन जुन चाहिँ यो भौतिक सृष्टि मात्र होइनन् होइन, अथवा जुन यो ग्रहहरू होइन पृथ्वी समुद्र होइन, तर उहाँले होइन बनाउनु भएको जीवित प्राणीहरूद्वारा पनि उहाँले आफ्नो महिमा प्रकट गर्छ। अन्त विशेष गरी उहाँको सबैभन्दा सर्वश्रेष्ठ होइन प्राणी मानिसलाई चाहिँ होइन मानिसद्वारा चाहिँ उहाँले आफ्नो महिमा प्रकट गर्नुहुन्छ। कारण परमेश्वरले चाहिँ मानिसलाई मात्र आफ्नै स्वरूप आफ्नै प्रतिरूपमा बनाउनु भयो होइन। उत्पत्ति 1:26 र 27 पदले यही कुरा बताउँदछ। अनि परमेश्वरले भन्नुभयो, मानिसलाई आफ्नै स्वरूपमा हाम्रै प्रतिरूपमा बनाऊ, तिनीहरूले समुद्रका माछाहरू, आकाशहरूको पंक्षीहरू, पाल्तु पशुहरू, जमिनमा चहल गर्ने सबै जन्तुहरूमाथि अधिकार गरून्। यसै कारण परमेश्वरले मानिसलाई आफ्नो स्वरूपमा सृष्टि गर्नुभयो, परमेश्वरकै प्रतिरूपमा उहाँले तिनलाई सृष्टि गर्नुभयो, नर र नारी नै गरी उहाँले तिनीहरूलाई सृष्टि गर्नुभयो। सायद हजुरहरू कोही
आमा अथवा बुवा हुनुहुन्छ भने हजुरले आफ्नो पहिलो जुन चाहिँ बच्चा जन्मिँदाखेरि त्यो बच्चा जन्मेर हातमा लिँदाखेरि हजुरहरू होइन कस्तो अचम्म होइन अनुभव गर्नुभएको थियो होला। म पनि सम्झिन्छु मेरो छोरी जेठी छोरी उपासना जन्मिँदाखेरि होइन मेरो हृदयमा चाहिँ यस्तो गदगद आनन्दले भरियो। अन्त म अचम्म परेँ होइन। त्यसरी मेरो छोरीको बिचको नाम चाहिँ मैले जोय होइन आनन्द भनेर राखेको छु, उपासना जोय गुरुङ होइन। अन्त साँच्चै नै होइन हामीले त्यो बच्चाको होइन बच्चालाई लिँदाखेरि त्यो बच्चा कसरी होइन कसरी एउटा पेटमा 9 महिना बसेर होइन एउटा बुवा र आमाको सम्बन्धद्वारा कसरी एउटा सुन्दर बच्चा निस्क्यो होइन। यो चाहिँ परमेश्वरको महिमाको प्रकट हो भन्ने कुरा हामी पाउँदछौँ होइन। र साथसाथै परमेश्वरले चाहिँ हामी विश्वासीहरूलाई होइन जुन चाहिँ एउटा शारीरिक जन्म मात्र दिनु हुँदैन, शारीरिक जीवन मात्र दिनु हुँदैन, तर उहाँले हामीलाई आत्मिक जीवन होइन येशू ख्रीष्टद्वारा दिनुभएको छ। हामीलाई नयाँ सृष्टिहरू बनाउनु भएको छ। अन्त हामीलाई चाहिँ उहाँले चाहिँ महिमादेखि महिमामा परिवर्तन गर्दै हुनुहुन्छ होइन। पावलले भन्दछ दोस्रो कोरिन्थी 3:18 हामी सबै घुम्टो हटाइएको मुहारले प्रभुको महिमा प्रतिबिम्बित गर्दछौँ अनि एउटा महिमादेखि अर्को महिमातिर उकल्दै उहाँको रूपमा बदलिँदै जान्छौँ। परम प्रभुबाट यो आउँछ जो आत्मा हुनुहुन्छ। कति गवाईहरू हामीले सुन्छौँ होइन कि ईसाईहरूको होइन जुन चाहिँ मुहारमा चाहिँ परमेश्वरको महिमा चम्किएको होइन। जब मोसा पनि येशू जुन परमेश्वरसँग होइन पहाडमा भेटेर आउँदाखेरि उसको होइन अनुहार पनि होइन परमेश्वरको महिमाले चम्किएको हामी पाउँदछौँ होइन। अन्त कति गवाई हामीले सुन्छौँ ईसाईहरू चाहिँ होइन परमेश्वरको महिमाले चम्केको होइन। विशेष गरी जो ईसाईहरू प्रभुलाई होइन आफ्नो जीवन दिन्छन् होइन प्रभुको निम्ति उनीहरूले आफ्नो जीवन गुमाउन तयार हुन्छ, उनीहरूको त्यो अन्तिम चरणमा चाहिँ उनीहरू परमेश्वरको महिमाले भरेर चाहिँ चम्किएको गवाईहरू हामीले धेरैबाट सुनेका पनि छौँ होइन। अन्त साँच्चै नै हरेक विश्वासीलाई चाहिँ परमेश्वरले चाहिँ होइन जुन आफ्नो पुत्रको रूपमा चाहिँ परिवर्तन गर्दै हुनुहुन्छ होइन। अन्त हामी एउटा महिमादेखि अर्को महिमा अथवा हामीमा चाहिँ परमेश्वरको महिमाको वृद्धि हुँदैछन् है भन्ने कुरा चाहिँ हामी पाउँदछौँ होइन। अन्त बाइबलले चाहिँ यो पनि प्रतिज्ञा गर्दछौँ होइन हामी एक दिन चाहिँ होइन जसरी येशू ख्रीष्ट महिमित हुनुभयो हामी पनि महिमित हुनेछौँ होइन। फिलिप्पी 3:21 यसरी भन्दछ उहाँले जुन शक्तिद्वारा सबै कुरालाई उहाँको अधीनमा ल्याउन सक्नुहुन्छ हाम्रो हीन शरीरलाई आफ्नै महिमाको शरीर जस्तै हुनलाई परिवर्तन गरिदिनु हुनेछ। प्रिय हो होइन हामी ईश्वरलाई यो प्रतिज्ञा छ होइन। अहिले त हामी यो दुर्बल होइन कमजोर यो मरणशील शरीरमा छौँ होइन। जुनसुकै ईसाईको पनि एक दिन यो शरीर चाहिँ माटोमा मिल्न जान्छ होइन। तर परमेश्वरले यो प्रतिज्ञा गर्नुभएको छ कि होइन जुन शरीर येशू ख्रीष्टसँग उहाँको पुनरुत्थान पछि थियो एउटा महिमित शरीर थियो, त्यही महिमित शरीर उहाँले हामीलाई पनि दिनुहुन्छ होइन। अन्त जुन चाहिँ शरीर कहिले पनि सड्दैन, कहिले पनि बिरामी हुँदैन, कहिले पनि कष्ट भोग्दैन, त्यो किसिमको शरीर जुन येशू ख्रीष्टसँग अहिले छ स्वर्गमा आफ्नो पिताको दाहिने हातमा खडा भएर हाम्रो निम्ति निरन्तर अन्तर्विन्ती गरिराख्नु भएको छ, त्यही शरीर हामी हरेक विश्वासीहरूलाई पनि उहाँले दिने प्रतिज्ञा गर्नुभएको छ। पहिलो योहन्ना 3:2 योहन्ना प्रेरितले यसरी भन्दछ प्रिय हो अहिले हामी परमेश्वरका सन्तान हौँ र हामी के हौँला सो अहिलेसम्म प्रकट भएको छैन। यति जान्दछौँ कि जब उहाँ प्रकट हुनुहुन्छ तब हामी उहाँ जस्तै हुनेछौँ किनकि उहाँ जस्तो हुनुहुन्छ हामी उहाँलाई त्यस्तै देख्नेछ। प्रिय हो यो हरेक विश्वासीको प्रतिज्ञा हो होइन
कि हामी होइन यो दुर्बल मरणशील शरीरबाट चाहिँ मुक्त भएर क्रिस्टको जस्तै महिमित शरीर हामीले पाउनेछौँ। अन्त उहाँको महिमा हामीले पनि प्राप्त गर्नेछौँ, किनकि हामी उहाँ जस्तै हुनेछौँ। अन्त जुन यो परमेश्वरको महिमा जुन सृष्टिले प्रकट गर्दछ, येशू ख्रीष्टले विशेष रूपले प्रकट गर्दछ, अन्त जुन महिमा हामीलाई प्रतिज्ञा गरिएको छ, यो थाहा पाएर हामीले कुन किसिमको प्रतिक्रिया गर्ने हो त प्रिय हो, होइन? यशाया 43:7 बताउँदछ कि हामीहरू चाहिँ उहाँको महिमा गर्न चाहिँ सृष्टि गरिएको, होइन? लेखिएको छ, हरेक जो मेरो नाउँद्वारा बोलाएको छ, जसलाई मैले मेरो महिमाको निम्ति सृष्टि गरेको छु, जसको आकार मैले नै रचे र बनाएँ। प्रिय मानिस, यो पृथ्वीमा जुन चाहिँ सृष्टि हुनु एउटै कारण छ, एउटै उद्देश्य, त्यो चाहिँ परमेश्वरको महिमा गर्नु, होइन? चाहे त्यो इसाई होस्, चाहे त्यो अइसाई होस्, होइन? हरेक मानिसलाई चाहिँ परमेश्वरले चाहिँ होइन आफ्नो महिमा गर्नको निम्ति चाहिँ सृष्टि गर्नुभएको। हुन त अइसाईहरूले चाहिँ त्यो कुरा थाहा नपाएर अथवा त्यो कुरा इन्कार गरेर चाहिँ होइन आफ्नै महिमा गर्छन्, अथवा अरू देवी देवता झुटो ईश्वरहरूको महिमा गर्छन् भने, अथवा आफ्नो सिद्धान्त, विचार, परम्परा, होइन, संस्कृति, आफ्नो देशलाई महिमा गर्छन् भने, हामी इसाईहरू चाहिँ होइन कि परमेश्वर, साँचो परमेश्वरको महिमा गर्छौँ, है? हामीलाई कारण हामीलाई परमेश्वरले बनाउनु भएको नै उहाँको महिमा गर्नु हो, होइन? जब मोसाले चाहिँ होइन जुन परमेश्वरलाई देख्न चाहे, होइन, प्रस्थान 34 अध्यायमा, अन्त परमेश्वरले चाहिँ होइन आफ्नो महिमा उसलाई प्रकट गर्नुभयो, होइन? महिमा प्रकट गर्नुभयो। अन्त जुन मोसाले चाहिँ होइन परमेश्वरको उपस्थिति, उहाँको महिमालाई चाहिँ त्यसको झलक पाउँदाखेरि उसको प्रतिक्रिया कस्तो थियो त, होइन? प्रस्थान 34:8 बताउँदछ, होइन? तब मोसाले हतपत भुइँतिर आफ्नो शिर निहुराएर आराधना गरे। प्रियो, हामी पनि होइन परमेश्वरको महिमा बुझेको कारणले हामी परमेश्वरको महिमालाई चाहिँ हल्का रूपले लिँदैनौँ, तर परमेश्वरको महिमाप्रति हामी पनि होइन भयभीत भएर होइन हामी मोसा जस्तै भुइँतिर होइन घोप्टो हुन्छौँ र परमेश्वरको आराधना गर्छौँ। हामीले सुरुमा होइन जुन दोस्रो इतिहासको 7 अध्यायको 3 पदमा हामीले पढेका थियौँ, जब सोलोमनले बनाएको मन्दिरमा चाहिँ परमेश्वरको होइन जुन चाहिँ उपस्थितिले बास गर्यो, होइन, त्यहाँ भएका सबै इजरायलीहरूले के गरे, तब ढुङ्गाको पेटीमा तिनीहरू भुइँसम्मै घोप्टो परेर दण्डवत गर्दै यसो भनेर परमप्रभुलाई धन्यवाद दिए, परमप्रभु भला हुनुहुन्छ, किनकि उहाँको प्रेम सदा सर्वदै रहन्छ। प्रियो, हामी पनि होइन मोसा जस्तै, यी इजरायलीहरू जस्तै होइन परमेश्वरलाई दण्डवत गरिरहेका छौँ कि छैनौँ, होइन? उहाँको महिमा होइन जुन चाहिँ अनुभव गर्न पाएर, होइन, क्रिस्टमा विश्वास गरेर, होइन? अन्त येशू ख्रीष्टले नै भन्नुभएको छ मत्ती 5:16, यसरी नै तिमीहरूको ज्योति मानिसको सामुन्ने चम्कोस् र तिनीहरूले तिमीहरूको सुकर्म देखुन् र स्वर्गमा हुनुहुने तिमीहरूका पिताको महिमा गरून्, होइन? प्रियो, होइन, हामी इसाई भएर चाहिँ हाम्रो जीवनमा परमेश्वरको महिमा हामीले गर्नुपर्दछ, होइन? जसरी अँध्यारोमा एउटा होइन बत्ती चम्केको जस्तै, होइन, ज्योति चाहिँ होइन अन्धकारमा चाहिँ प्रकट भए जस्तै हामी पनि परमेश्वरको महिमा लिएर यो हराएको संसारमा चाहिँ होइन चम्किनु आवश्यक छ, होइन? किनकि प्रियो, हामी आफ्नै होइन, है? हामी आफ्नै होइन, परमेश्वरले हामीलाई सृष्टि गर्नुभएको हो, परमेश्वरले हामीलाई क्रिस्टद्वारा उद्धार गर्नुभएको छ, होइन? उहाँले आफ्नो पुत्रको रगतको मोल तिरेर हामीलाई चाहिँ
मृत्युबाट बचाउनु भएको छ, पापको दासताबाट छुटकारा गर्नुभएको छ। त्यसैले हामी उहाँको रगतले किनेका जनहरू भएको कारणले हामी आफ्नै निम्ति होइन तर परमेश्वरको निम्ति हामी जिउनु पर्दछ है। जसरी मोसाले निर्माण गरेको पालमा र सुनुमानले निर्माण गरेको मन्दिरमा जुन चाहिँ परमेश्वरको महिमाले होइन बास गर्यो पुरानो करारमा, अहिले नयाँ करारमा चाहिँ होइन हामी क्रिस्टको शरीरमा होइन परमेश्वरको मन्दिरमा चाहिँ होइन पवित्र आत्माले चाहिँ बास गरेको छ। पहिलो कोरिन्थी 6:19 र 20 पावलले यसरी भन्दछ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ र उहाँ तिमीहरूभित्र बास गर्नुहुन्छ भने के तिमीहरूलाई थाहा छैन? तिमीहरू स्वयं आफ्नै होइनौ, तिमीहरू मोलतिर किनिएका हौ, यसकारण तिमीहरूका शरीरमा परमेश्वरको महिमा गर। प्रिय हो, साँच्चै नै हामी पापबाट छुटकारा कसरी पायौँ त होइन? हामी आफ्नै सुकर्मद्वारा होइन होइन, हामीले गरेको धर्मकर्महरूद्वारा होइन होइन, हाम्रो आफ्नै बलिदानहरूद्वारा होइन, तर प्रभु येशू क्रिस्टले चाहिँ हामीलाई आफ्नो रगतको मोल तिरेर चाहिँ हामीलाई किन्नु भएको छ होइन। त्यसैले भनियो भने हामी आफ्नै होइनौँ होइन, तर हामी उहाँको हौँ होइन। त्यसैले हाम्रो शरीर हाम्रो जीवनले चाहिँ उहाँको महिमा गर्न आवश्यक छ। अन्त पावलले पहिलो कोरिन्थी 10:31 भन्दछ, यसकारण चाहे तिमीहरू खाऊ अथवा पियौ वा तिमीहरू जेसुकै गर, सबै परमेश्वरको महिमाको निम्ति गर भनेर चाहिँ भन्दछ होइन। कति इसाईहरूले चाहिँ यो सोच्छन् कि आत्मिक कार्यहरू मात्र होइन, आत्मिक कार्यहरूले मात्र परमेश्वरको महिमा गर्दछ होइन, सेवकाईको कुराहरूले मात्र परमेश्वरको महिमा गर्दछ होइन। यदि मैले प्रार्थना गरेँ भने परमेश्वरको महिमा हुन्छ, यदि मैले वचन अध्ययन गरेँ भने परमेश्वरको महिमा हुन्छ, यदि मैले होइन सङ्गति सेवामा सहभागी भयो भने परमेश्वरको महिमा हुन्छ, अथवा मैले सेवकाईको कार्यहरू गर्यो भने परमेश्वरको महिमा हुन्छ होइन। प्रिय हो, बाइबलले के भन्दछ भने होइन, हामीले यदि खान्छौँ पिउँछौँ अथवा हामीले जेसुकै गर्छौँ त्यसले परमेश्वरको महिमा हुन सक्छ होइन। चाहे म एउटा जागिर एउटा सामान्य होइन साधारण किसिमकोमा जागिर गरौँला होइन, कुनै एउटा होइन जुन चाहिँ पेसा मैले गरौँला होइन, चाहे म हाकिम होला, चाहे म एउटा सामान्य डकर्मी होला होइन अथवा सिकर्मी होला, मैले चाहिँ मेरो होइन कार्यद्वारा होइन मैले गर्ने रोजगारद्वारा चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ होइन। हामी एउटा व्यवसायी होला होइन, मेरो एउटा सानो पसल छ होला होइन, अन्त मैले कुनै एउटा सानो व्यवसाय गर्छु भने त्यो व्यवसायद्वारा पनि म परमेश्वरको महिमा गर्न सक्छु होइन। सानो एउटा मैले चाहिँ जुन चटपट बेच्ने जुन चाहिँ स्टल थाप्छु भने पनि होइन, त्यो मैले परमेश्वरको महिमाको निम्ति गर्न सक्छु। अथवा मैले एउटा होइन पसल खोल्छु भने होइन, हाम्रो राजकुमारजीले एउटा नयाँ फ्रेस हाउस खोल्दै हुनुहुन्छ, सायद हजुरहरूले सुन्नुभएको छ होला, उहाँले प्रार्थनाको अनुरोध माग्नु भएको छ। त्यो फ्रेस हाउस होइन पनि परमेश्वरको महिमाको निम्ति चाहिँ होइन त्यो फ्रेस हाउसको व्यवसाय हामी गर्न सक्छौँ होइन। अन्त हामी विभिन्न किसिमको रोजगार हामीले गर्दा होइन, कोही यहीँ स्वदेशमा कोही विदेशमा होइन, कसैले ठुला ठुला काम, कसैले सानो सानो काम, जुनसुकै कामबाट पनि हामीले चाहिँ परमेश्वरको महिमा गर्न सक्छ। हाम्रो इमान्दारिताद्वारा होइन, हाम्रो जुन चाहिँ चरित्रद्वारा होइन हामीले चाहिँ परमेश्वरको महिमा गर्न सक्छौँ होइन। जुन हामीले बाइबलमा अध्ययन गरेको सिद्धान्तहरू शिक्षाहरू हाम्रो दैनिक होइन जीवनमा हामीले पालना गरेर होइन त्यसलाई चाहिँ जुन चाहिँ आधार बनेर हामी जिउँछौँ भने हामी परमेश्वरको महिमा गर्न सक्छौँ। विद्यार्थीहरू होइन, हजुरहरू अध्ययन गर्नु भइरहेको छ, कोही साना क्लासमा होला होइन, स्कुलमा नर्सरी मोन्टेसोरीमा होला, कोही अलि ठुलो क्लासमा होला, हाई स्कुलमा होला,
कोही कलेज पढ्दै हुनुभएको छ होला होइन। हजुरहरूले पनि आफ्नो अध्ययनद्वारा परमेश्वरको महिमा गर्न सक्छ होइन। अन्त हुन त हाम्रो निम्ति शिक्षामा पढाइमा चाहिँ हामीले हाम्रो बच्चाहरू फर्स्ट आउनै पर्छ भनेर हामी होइन जोड गर्दैनौँ होइन। धेरै होइन जुन चाहिँ डिस्टिङ्क्सन ल्याउनु पर्छ भनेर हामी जोड गर्दैनौँ। तर होइन हामीले चाहिँ होइन एउटा हाम्रो बच्चाहरूलाई चाहिँ के सिकाउन सक्छौँ भने तिमीले आफ्नो सक्दो प्रयास गर, सक्दो कोसिस गर। होला तिमी फर्स्ट त नहोला होइन, सेकेन्ड नहोला, टप 5 मा नहोला होइन, तर आफ्नो बेस होइन आफ्नो परिश्रम होइन तिमीले गरेर चाहिँ परमेश्वरको महिमा गर्न सक्छौ होइन। होला फर्स्ट आए धेरै राम्रो होइन, तर फर्स्ट आएर चाहिँ कसको महिमा हुन्छ? आफ्नो महिमा होइन, बुवा आमाको महिमा होइन, स्कुलको महिमा होइन, तर परमेश्वरको महिमा हुनसक्छ होइन। त्यसैले पढाइमा पनि हामीले चाहिँ होइन हाम्रो बालबच्चाहरू जो विद्यार्थीहरू हुनुहुन्छ हजुरहरूले चाहिँ परमेश्वरको महिमा गर्न सक्नुहुन्छ। अथवा कोही खेलाडीहरू हुन्छ खेलकुद गर्नुहुन्छ भने हजुरले खेलकुदद्वारा पनि परमेश्वरको महिमा गर्न सक्नुहुन्छ होइन। अहिले यो ओलम्पिक्सको समय छ होइन, टोकियो 2020 होइन। हुन त 2020 मा हुनुपर्ने, तर यो कोभिडको कारणले चाहिँ 1 वर्ष पछि सरेको कारणले अहिले 2021 मा चाहिँ टोकियोमा चाहिँ ओलम्पिक भइराखेको छ होइन। अन्त मानिसहरू स्वर्ण होइन, अन्त होइन के भन्छ गोल्ड, सिल्भर र ब्रोन्ज मेडलको निम्ति होइन जुन चाहिँ प्रतिस्पर्धा गर्दैछन् होइन। अन्त एकजना ओलम्पियनको बारेमा म कुरा गर्छु होइन। सायद यो व्यक्तिको नाम हजुरले सुन्नुभएको छ होइन। उसको नाम चाहिँ एरिक लिडल भन्ने व्यक्ति थियो होइन। अन्त एरिक लिडल भन्ने चाहिँ उसको बुवा आमा चाहिँ मिसनरीहरू थिए। अन्त चाइनामा चाहिँ मिसनरी हुँदाखेरि चाहिँ एरिक लिडल चाहिँ होइन को जन्म भयो होइन। अन्त ऊ पछि गएर हुर्किँदै जाँदाखेरि ऊ दौडिनेमा चाहिँ एकदम सिपालु होइन हुनुहुन्थ्यो। ऊ एकदम छिटो दौडिन सक्थ्यो अघि। अन्त उसले चाहिँ उसले चाहिँ स्वीकार्यो भने अरे यो दौडिने कुरा पनि परमेश्वरले चाहिँ मलाई एउटा वरदानको रूपमा सिपको रूपमा दिनुभएको छ। त्यसैले म यो दौडिनेद्वारा चाहिँ परमेश्वरको महिमा गर्दछु। अन्त उसले धेरै होइन जुन चाहिँ दौडको प्रतियोगिताहरू उसले चाहिँ जित्न होइन थाले। अन्त ऊ ओलम्पिक्समा पनि गए होइन। तर ऊ होइन 1924 को होइन पेरिसमा भएको ओलम्पिक्समा चाहिँ ऊ सहभागी भएको थियो। तर उसको सबैभन्दा बेस्ट होइन ऊ एकदम असल दौडिने चाहिँ ऊ 100 मिटर होइन रेसमा चाहिँ ऊ सबसे होइन जुन चाहिँ उसको सबैभन्दा ऊ राम्रो गर्न सक्ने होइन उसको चाहिँ प्रतियोगिता थियो। तर जुन आयोजकहरूले चाहिँ त्यो 100 मिटरको रेस चाहिँ होइन जुन आइतबारको दिन चाहिँ पारे रहेछ। अन्त ऊ एउटा इसाई भएको कारणले चाहिँ उसले के भन्यो भने म आइतबार चाहिँ होइन दौडिदिनँ होइन। कारण जसरी पुरानो करारमा शनिबारमा चाहिँ के अरे परमेश्वरको जनहरूले विश्राम गरे जस्तै नयाँ करारमा उसको जुन चाहिँ विश्वास अनुसार चाहिँ आइतबार चाहिँ होइन जुन चाहिँ नयाँ करारको इसाईहरूको निम्ति विश्रामको दिन हो होइन। म प्रतियोगितामा भाग लिँदैन होइन, कारण म चाहिँ होइन त्यो दिन चाहिँ म मण्डली जान्छु भनेर उसले चाहिँ त्यो रेसमा सहभागी भएन। यो सुनेर मान्छेहरू अचम्म भयो। अन्त उसको देशको होइन बेलायतको ओलम्पिक टिम कमिटीले पनि उसलाई चाहिँ निकै दबाब दिन थाल्यो होइन। तिमी आफ्नो देशको लागि चाहिँ दौडिँदैछ होइन, तिमी दौडिनै पर्छ किनकि 100 मिटरमा तिमी सबैभन्दा छिटो छ। तिमीले जसरी पनि आफ्नो देशको निम्ति चाहिँ स्वर्ण पदक होइन जित्नेछ भनेर उनीहरूले धेरै दबाब दिए होइन। यतिसम्म कि होइन एरिक लिडललाई चाहिँ होइन जुन चाहिँ त्यो बेलाको होइन बेलायतको राजकुमार होइन प्रिन्स अफ वेल्स जो चाहिँ बेलायतको भविष्यको राजा होइन हुने थियो। अन्त उसले पनि एउटा पत्र लेखेर चाहिँ होइन एरिकलाई चाहिँ तिमी आफ्नो देशको निम्ति होइन बेलायतको होइन जुन चाहिँ बेलायतको इज्जतको निम्ति होइन बेलायतको मानको निम्ति चाहिँ तिमी दौडिनुपर्छ
भनेर चाहिँ उसलाई चाहिँ पत्र लेखेर पठायो। अन्त हजुरलाई थाहा छ एरिक लिडलले चाहिँ के किसिमको जवाफ दियो यो राजकुमारलाई भनेर। उसले चाहिँ यसरी जवाफ दियो, म मेरो राजा राजाहरूको राजा प्रभु येशू ख्रिस्टको विश्रामको दिनमा दौडिँदैन अथवा दौडिन्न, म आइतबार आराम गर्छु होइन। त्यसैले उसले त्यो समयको राजकुमार अथवा भविष्यको राजाको हुकुमलाई चाहिँ इन्कार गरेर होइन आफ्नो राजाहरूको राजा प्रभु येशू ख्रिस्टको होइन आज्ञालाई पालना गरेर उसले चाहिँ होइन त्यो आइतबार चाहिँ त्यो दौडेन होइन, हाँप्दियो। अन्त त्यो दिन चाहिँ होइन त्यहाँको एउटा स्थानीय मण्डलीमा गएर प्रचार गर्न होइन पल्पिटबाट प्रचार गर्न गए है। अन्त उसको जुन चाहिँ उसँगै सहभागी हुने होइन उसको देशका अरू खेलाडीहरू होइन अथवा अरू जुन चाहिँ दौडिने साथीहरू चाहिँ एकदम अचम्म परे। अन्त एकजनाले चाहिँ भने ओहो होइन ऊ चाहिँ एकदम त्यो एरिकको समर्पण र प्रभुप्रतिको भक्ति देखेर चाहिँ अचम्म परेर उसले चाहिँ ल म 400 मिटर दौड्नु पर्ने, तर मेरो सट्टामा तिमीले 100 मिटर दौड्न पाएन, तर मेरो सट्टामा चाहिँ तिमी दौड भनेर चाहिँ एरिकलाई चाहिँ उसले आफ्नो सट्टामा दौडिन दिए। हुन त एरिक 400 मिटरको निम्ति तयारी थिएन, किनकि त्यो उसको जुन चाहिँ रेस थिएन, अन्त त्यसको निम्ति उसले तालिम पनि गरेको थिएन। तर त्यो रेसको फाइनलमा ऊ पुगे होइन। अन्त फाइनलको दौड हुनुभन्दा अगाडि एकजना उसको विश्वासी साथीले चाहिँ उसको हातमा चाहिँ एउटा कागज दियो होइन। अन्त त्यो कागजमा चाहिँ के लेखिएको थियो होइन, पहिलो शमूएल 2:30 होइन पदबाट चाहिँ एउटा वाक्य लेखिएको थियो, जहाँ चाहिँ यसरी लेखिएको थियो, मलाई आदर गर्नेलाई म आदर गर्नेछु होइन, मलाई तिरस्कार गर्नेहरूलाई तुच्छ ठान्नेछु होइन। परमेश्वरलाई आदर गर्नेहरूलाई होइन उहाँले आदर गर्नेछ भनेर चाहिँ त्यहाँ प्रतिज्ञा गरेको थियो। अन्त यसले चाहिँ उसलाई त्यो दौड अगाडि धेरै उत्साह गर्यो। अन्त थाहा छ प्रिय, त्यो 400 मिटरको दौड जसको निम्ति ऊ तयारी थिएन, जसको निम्ति ऊ पहिला पूर्व तालिम गरिएको थिएन, तर उसले चाहिँ त्यो 400 मिटरको दौड होइन मा चाहिँ पहिलो स्थान गरेर होइन जुन चाहिँ स्वर्ण होइन पदक चाहिँ प्राप्त गरे होइन। अन्त साथसाथै पछि गएर 200 मिटरको दौडमा पनि उसले कांस्य पदक प्राप्त गरे। हो उसले 100 मिटरको दौड उसले जित्न सकेन, किनकि ऊ त्यसमा सहभागी भएन आइतबारमा चाहिँ आयोजना गरिएको कारणले। तर उसले चाहिँ होइन परमेश्वरलाई चाहिँ होइन आदर गरेको कारणले, परमेश्वरलाई महिमा दिएको कारणले उसलाई चाहिँ परमेश्वरले चाहिँ होइन जुन चाहिँ 400 मिटरमा होइन जुन स्वर्ण पदक र 200 मिटरमा चाहिँ कांस्य पदक चाहिँ जित्नमा चाहिँ सफल गर्नुभयो है। साँच्चै नै कस्तो अचम्म कि। अन्त हामीले जे गर्छौँ होइन एरिकले जस्तै परमेश्वरलाई चाहिँ पहिलो स्थान दिएर परमेश्वरलाई होइन जुन चाहिँ महिमा दिएर गर्नु पर्दछ होइन। एरिक लिटल पछि ऊ गएर चीनमा गएर एउटा मिसनरीको रूपमा ऊ गए होइन दोस्रो विश्व युद्धको समयमा। अन्त चीनमा चाहिँ जापानले चाहिँ आक्रमण गरेर उसलाई चाहिँ कब्जा गरियो जापानीहरूले। अन्त उसलाई जेलमा राखिएको थियो। अन्त ऊ त्यही जेलमा चाहिँ उसको होइन मृत्यु भयो अथवा ऊ शहीद भयो होइन। परमेश्वरलाई होइन सेवा गर्ने क्रममा चाहिँ उसलाई चाहिँ होइन ऊ चाहिँ प्रभुमा सुते होइन। कस्तो अहिलेसम्म त्यसले चाहिँ हामीलाई उत्साह दिन्छ है कि हाम्रो जीवन चाहिँ हाम्रो निम्ति होइन, तर हाम्रो जीवन चाहिँ परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति होइन र प्रिय हो। त्यसैले आज प्रिय हो हामीले यो कुरा सिक्यौँ कि होइन परमेश्वरले चाहिँ आफ्नो महिमा विभिन्न रूपले प्रकट गर्नुहुन्छ। पुरानो करारमा उहाँले होइन जुन आगोद्वारा बादलद्वारा विभिन्न रूपमा चाहिँ आफूलाई प्रकट गर्नुभयो होइन। नयाँ करारमा चाहिँ उहाँले आफ्नो पुत्र येशू ख्रिस्टद्वारा आफ्नो महिमा प्रकट गर्नुभयो होइन। अन्त आफ्नो महिमा उहाँले चाहिँ मण्डलीलाई होइन जुन चाहिँ पवित्र आत्माको बासद्वारा अहिले दिनुभएको छ।
अन्त परमेश्वरले हामीहरूलाई उहाँको जुन चाहिँ महिमाको निम्ति नै सृष्टि गर्नुभएको। अन्त उहाँको चाहना कि हरेक उहाँको सृष्टिहरूले चाहिँ उहाँको महिमा गरौँ होइन। जसरी एरिक लिडलले होइन जुन चाहिँ खेलकुदद्वारा पनि परमेश्वरको महिमा गरे, हामी पनि होइन हामीले जीवनमा जेसुकै गरे तापनि, चाहे हामी काम गरे तापनि, व्यवसाय गरे तापनि होइन, हामी अध्ययन गरे तापनि, अथवा हामी कुनै होइन आफ्नो सिप र प्रतिभा प्रयोग गरे तापनि हामी परमेश्वरको निम्ति होइन परमेश्वरको महिमाको निम्ति ती कुराहरू हामी गर्दछौँ। आमेन भन्नुहुन्छ? आमेन। हुन्छ प्रियो, हामी प्रार्थना गरौँ, परमेश्वरलाई हामी धन्यवाद दिउँ। सुरुमा म हजुरहरूलाई एउटा निमन्त्रणा दिन चाहन्छु। चाहे आज यो वचन हजुरले सुनिराख्नु भएको छ, तर अहिलेसम्म येशू क्रिस्टलाई चाहिँ आफ्नो मुक्तिदाता र उद्धारकर्ताको रूपमा सायद ग्रहण गर्नुभएको छैन होला। हजुरको निम्ति यो मौका हो। हजुरले आज येशू क्रिस्टलाई आफ्नो हृदयमा जुन चाहिँ निमन्त्रणा गर्न सक्नुहुन्छ। आफ्नो मुक्तिदाता र उद्धारकर्ता जुन चाहिँ को रूपमा उहाँलाई चाहिँ विश्वास गर्न सक्नुहुन्छ। अन्त हजुरले गर्न चाहनुहुन्छ भने यसरी प्रार्थना गर्नुहोस्। हजुरले आफ्नो आँखा बन्द गर्न सक्नुहुन्छ। अन्त मनमा नै यसरी प्रार्थना गर्न सक्नुहुन्छ। परमेश्वर पिता, म एउटा पापी रहेछु, तर मेरो पापको निम्ति, मेरो पापको बदलामा हजुरले आफ्नो पुत्र येशू क्रिस्टलाई त्यो कल्भरीको क्रुसमा बलिदान गर्नुभएको रहेछ। अन्त मलाई पापबाट मुक्त गर्नुभएको रहेछ। म विश्वास गर्छु हजुरलाई, म विश्वास गर्छु। हजुरमाथि म भरोसा गर्न चाहन्छु। हजुरलाई मेरो जीवनमा ग्रहण गर्न चाहन्छु। र साँच्चै नै हजुरले यसरी आफ्नो हृदयमा साँचो रूपमा प्रार्थना गर्नुभएको छ भने येशू क्रिस्ट हजुरको हृदयमा आउनुभएको छ, हजुरको जीवनमा आउनुभएको छ र हजुरको पाप क्षमा गर्नुभएको छ। हजुरलाई जुन चाहिँ अनन्त जीवनको हकदार बनाउनु भएको छ, हजुरलाई आफ्नो सन्तान बन्ने अधिकार दिनुभएको छ र हजुरलाई उहाँको महिमाको हकदार पनि बनाउनु भएको छ। त्यसैले यदि हजुरले येशू क्रिस्टलाई आज ग्रहण गर्नुभयो भने चुप लाएर नबस्नुहोस्। कुनै न कुनै इसाई साथीलाई आफूले गर्नुभएको प्रार्थना बारेमा, आफूले गर्नुभएको विश्वास बारेमा चाहिँ बाँड्नुहोस् र मण्डली परिवारसँग सहभागी हुनुहोस्। बाइबल पढ्न सिक्नुहोस्, प्रार्थना गर्न सिक्नुहोस्, सङ्गति सेवामा अगाडि बढ्नुहोस् र आफ्नो गवाई अरूलाई सुनाउनुहोस् भनेर हामी अनुरोध गर्छ। हामीसँग पनि सम्पर्क गर्न सक्नुहुन्छ। हामीलाई फोन गर्न सक्नुहुन्छ अथवा हामीलाई मेसेन्जरद्वारा कन्ट्याक्ट गर्न सक्नुहुन्छ। अन्त हामी हजुरसँग सम्पर्क हुन चाहन्छौँ र हजुरलाई भेट्न चाहन्छौँ र हजुरको विश्वासमा उत्साह पनि हामी दिन चाहन्छौँ। हुन्छ, आउनुहोस् हामी प्रार्थना गरौँ, परमेश्वरलाई हामी धन्यवाद दिउँस्। परमेश्वर पिता, हामी हजुरको चरणमा आउँछौँ आजको यो दिनको निम्ति, अन्त विशेष गरी आजको वचनको निम्ति। साँच्चै नै प्रभु, हजुरले आफ्नो महिमा हामीप्रति प्रकट गर्नुभएको छ। अन्त हजुर कस्तो हुनुहुन्छ भन्ने कुरा हजुरले हामीलाई आफ्नो महिमाद्वारा चाहिँ बताउनु भएको छ प्रभु। अन्त हजुरले प्रभु आफ्नो पुत्र येशू क्रिस्टद्वारा विशेष गरी आफ्नो महिमा प्रकट गर्नुभएको छ। अन्त येशू क्रिस्टद्वारा नै त्यो महिमा हामीलाई पनि दिनुभएको छ प्रभु। हजुरले यो महिमा अरू कसैसँग बाँड्नु हुँदैन, तर हामीसँग बाँड्नु भएको छ। अन्त यो सहुलियतको निम्ति हामी धन्यवाद दिन्छौँ। हामी योग्यको त छैनौँ हजुरको महिमा पाउनको निम्ति, तर हजुरले अनुग्रहद्वारा आफ्नो पुत्र येशू क्रिस्टद्वारा हामीलाई यो महिमा दिनुभएको छ। अन्त हामीलाई प्रभु हाम्रो जीवनद्वारा हजुरको महिमा गर्न बोलाउनु भएको छ, कारण हजुरले हजुरको महिमाको निम्ति नै हामीलाई सृष्टि गर्नुभएको छ। साँच्चै प्रिय हो, आज हामीले वचनमा सुनेका छौँ प्रभु, हामीले जेसुकै गरे तापनि, यदि हामीले खान्छौँ पिन्छौँ जेसुकै गरे तापनि हाम्रो जीवनद्वारा हजुरको महिमा होस्। चाहे म एउटा जागिर गर्दैछु होला, मेरो जागिरद्वारा हजुरको महिमा होस् प्रभु। सायद मैले व्यवसाय गर्दैछु होला, त्यो व्यवसायद्वारा
हजुरको महिमा होस्। चाहे म पढ्दैछु होला, मेरो पढाइद्वारा हजुरको महिमा होस्। चाहे म एउटा मलाई दिएको सिप र प्रतिभा प्रयोग गर्दैछु होला, त्यसद्वारा प्रभु हजुरको महिमा होस्। सायद म एउटा सेवकाई गर्दैछु होला, हजुरको सेवा गर्दैछु होला, हजुरको महिमा होस् भनेर प्रार्थना म गर्छु प्रभु। अन्त हजुरलाई पहिलो स्थान दिएर, हजुरलाई आदर दिएर हजुरको महिमा मेरो जीवनद्वारा गर्न सकुन् भनेर म प्रार्थना गर्छु। धन्यवाद छ प्रभु। हाम्रो मण्डली परिवारको निम्ति पनि हामी प्रार्थना गर्छौँ। मण्डलीको हरेक जन, हरेक व्यक्तिहरूलाई प्रभु हजुरको हातमा सुम्पिदिन्छु। स्वस्थ राख्नुहोस्, सुरक्षित राख्नुहोस्, आशिष गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। र साथसाथै हाम्रो मण्डलीमा भएको विशेष गरी जो बिरामी जनहरू हुन्छ, उहाँहरूलाई विशेष रूपले हजुरले छुनुहोस्, चङ्गाई गर्नुहोस् भनेर हामी अनुरोध गर्छौँ। र साथसाथै आवश्यकतामा परेकाहरूलाई पनि हामी सम्झन्छौँ। हजुरले उहाँहरूलाई प्रबन्ध गरिदिनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। अन्त साथसाथै हाम्रो मण्डलीको सम्पूर्ण सेवा, सङ्गति र सेवकाईहरूलाई हजुरको हातमा राख्छौँ प्रभु। यो लकडाउन खुक्लो हुँदै गएको छ। अन्त हाम्रो आशा छ प्रभु, हामी चाँडै नै प्रत्यक्ष रूपमा एक ठाउँमा भेट भएर प्रभु हजुरको आराधना गर्न सकौँ भनेर प्रभु। साथसाथै यो कोभिडको समयमा हामी हरेकलाई प्रभु हजुरले जोगाउनुहोस् र हजुरले प्रभु आफ्ना जनहरूलाई प्रभु हजुरको सिद्ध इच्छामा डोराउनुहोस् भनेर हामी प्रार्थना गर्छौँ। आजको यो दिन अन्त आउने जो नयाँ हप्तालाई हजुरको हातमा हामी सुम्पिदिन्छौँ। हाम्रो साथमा हुनुहोस्, हजुरको उपस्थिति हामीसँग रहोस्, हजुरको अभिषेक हामीसँग रहोस् र हाम्रो जीवनद्वारा हजुरको महिमा होस् भनेर हामी बिन्ती प्रार्थना गर्छौँ येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। अन्तमा परमेश्वर पिताको प्रेम, येशू ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति, सहभागिता र अभिषेकता हामीसँग सदाभर रहोस्। आमेन। हुन्छ प्रियजनहरू, धन्यवाद आजको आराधना सेवामा हजुर मसँग सहभागी हुन सक्नुभयो। अनि हामी फेरि भेट नभएसम्म म, मेरो श्रीमती, मेरो सम्पूर्ण परिवार तर्फबाट हजुरहरूलाई धेरै शुभकामना, सम्झना, प्रेम, माया र प्रार्थना। परमेश्वरले हजुरहरूलाई आशिष दिउँ। जय मसीह।